हेलो साथीहरु, स्वागत छ तपाईहरुको मेरो YouTube च्यानलमा। आजको यो भिडियोमा मैले तपाईहरुलाई एउटा वेबसाइट ल्याएको छु जुनको नाम हो स्किल्स क्याफे भन्ने। यो वेबसाइटले 37वटा कोर्सहरु फ्रीमा इनरोल गर्न दिइरहेको छ, जुनबाट तपाईले फ्रीमा सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ कोर्स कम्प्लिसन पछि। र तपाईलाई मैले डिस्क्रिप्सनमा एउटा लिंक दिएको छु, त्यो लिंकमा क्लिक गर्नुहोस्। त्यो लिंकमा क्लिक गर्नुभएपछि तपाई यो वेबसाइटमा आउनुहुन्छ। यो वेबसाइटमा आइसक्नु भएपछि स्क्रल डाउन गर्नुहोस्। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ कुन कुन कोर्स फ्री छ भनेर। यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला र कोर्स कम्प्लिसन पछि सर्टिफिकेट कसरी पाउनुहुन्छ त्यो पनि म तपाईलाई देखाउने छु। तपाईले यो वेबसाइटमा आइसक्नु भएपछि यहाँ साइन अप भन्ने अप्सनमा जानुहोस्। साइन अपमा गएर तपाईले आफ्नो गुगल एकाउन्टबाट पनि लगइन गर्न सक्नुहुन्छ, फेसबुकबाट पनि लगइन गर्न सक्नुहुन्छ। लगइन गरिसक्नु भएपछि कोर्स छान्नुहोस्, यिनीहरुमा तपाईलाई जुन मन पर्छ। डेभलपमेन्टको कोर्सहरुमा छ एसक्यूएल क्रैश कोर्स, अर्को छ PHP फर एज्योर, गिट फन्डामेन्टल्स, जावा मल्टी थ्रेडिङ, ASP.NET कोर कम्प्लिट ट्युटोरियल फर एडभान्स, ASP.NET कोर बिगिनर ट्युटोरियल, Unity 5 ट्युटोरियल, जावा कलेक्सन फ्रेमवर्क, ग्राफ थ्योरी एल्गोरिथम, ASP.NET कोर कम्प्लिट ट्युटोरियल इन्टरमिडिएट। अर्को बिजनेस एन्ड फाइनान्समा जाँदाखेरि तपाईले माइक्रोसफ्ट एक्सेल बेसिक एक्सेल फर्मुला, फन्डामेन्टल डाटा एनालाइसिस, लिन स्ट्र्याटेजिज फर स्टार्टअप, रियल प्रोडक्ट म्यानेजमेन्ट, एक्सेल चार्ट एन्ड ग्राफ, गुगल शीट, R for data science, hospitality inbound, build a self-hosted online course with Lifter LMS, form joint venture partnership to sell online, Jamovi, and marketing ma tapaile grow your YouTube channel with TubeBuddy, 14 authority site for learning Amazon affiliate, learn how to optimize your Google My Business, build landing page and course funnels, how to build a WordPress membership site, how to build sales funnels with ClickFunnels, and personality development ma super success 101। यो कोर्सहरु तपाईले फ्रीमा पाउन सक्नुहुन्छ। र तपाईले कुनै पनि कोर्स छान्नुहोस्, जस्तै अहिले मैले एक्जाम्पलको लागि यो कोर्सलाई छान्छु। यहाँ भ्यू कोर्समा जानुहोस्। भ्यू कोर्समा जानु भइसकेपछि तपाईले यहाँ udemy को जस्तै भिडियोहरु पाउन सक्नुहुन्छ। यो सबै भिडियोहरु कम्प्लिट गर्नुहोस्। 47वटा भिडियो 47वटै कम्प्लिट गर्नुहोस्। यो कम्प्लिट गरिसक्नु भएपछि तपाईले यसको एउटा स्क्रिनशट लिनुपर्ने हुन्छ यो कोर्स कम्प्लिसनको। त्यसपछि तपाईलाई म एउटा लिंक दिन्छु जुनमा तपाईले सर्टिफिकेट पाउन सक्नुहुन्छ। यसमा तपाईले आफ्नो इमेल आइडी राख्नुहोस् र यसमा तपाईले आफ्नो नाम राख्नुहोस् र यहाँ तपाईले कुन चाहिँ कोर्स कम्प्लिट गर्नुभएको त्यो कोर्स राख्नुहोस् र तपाईले यहाँ एड फाइलमा गएर अघि नै कम्प्लिट गर्नुभएको कोर्सको स्क्रिनशट राख्नुहोस् र सबमिट गर्नुहोस्। त्यसपछि तपाईको मेलमा स्किल्स क्याफेले सर्टिफिकेट पठाउँछ। सो साथीहरु, आजको लागि यो भिडियो यति। यदि यो भिडियो मन परेमा प्लिज यो च्यानल सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, जसबाट तपाईले कुनै पनि भिडियोहरु मिस गर्नुहुने छैन। सो थ्यांक यू फर वाचिङ दिस भिडियो।